नमस्कार। देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। शेयर बजारको जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले तपाईहरूको लागि विशेष गरी लघुवित्त कम्पनीहरूले चौथो त्रैमास रिपोर्ट अनुसार कति प्रतिशतसम्म बोनस दिन सक्ने क्षमता रहेको छ त्यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र यस भिडियोको उद्देश्य तपाईहरूले यो शेयर किन्नु र यो शेयर बेच्नु भनेर होइन, केवल तपाईहरूलाई जानकारी दिने उद्देश्यले भिडियो बनाएर ल्याएको छु। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला जीवन विकास लघुवित्त कम्पनीबाट। जीवन विकास लघुवित्त कम्पनीको इपिएस 113.34 रुपियाँ रहेको छ र अहिलेसम्म रिपोर्ट ल्याएका लघुवित्त कम्पनीहरूमध्ये सबैभन्दा धेरै जीवन विकास लघुवित्त कम्पनीको इपिएस रहेको छ र यस कम्पनीको बुक भ्यालु 315.22 रुपियाँ रहेको छ भने एनपिएल 0.61% रहेको छ। यदि यस कम्पनीले डिभिडेन्ड दिन चाह्यो भने राष्ट्र बैङ्कको सर्कुलर अनुसार 54.77% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ महिला लघुवित्त। यस कम्पनीको इपिएस 92.98 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 320.90 रहेको छ। यस कम्पनीको एनपिएल 1.71% रहेको छ। यदि यस कम्पनीले राष्ट्र बैङ्कको सर्कुलर अनुसार बोनस दिन चाह्यो भने 46.73% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ फरवर्ड माइक्रो फाइनेन्स। यस कम्पनीको इपिएस 91.87 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 302 रुपियाँ 52 पैसा रहेको छ। यस कम्पनीको एनपिएल अलिकति धेरै देखिन्छ, 3.67% रहेको छ र यदि यस कम्पनीले बोनस दिन चाह्यो भने 46.29% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ छिमेकी लघुवित्त कम्पनी सिबिबिएल। यस कम्पनीको इपिएस 66.43 रुपियाँ रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 270.58 रुपियाँ रहेको छ भने यस कम्पनीको एनपिएल 0.63% रहेको छ र यदि यस कम्पनीले बोनस दिन चाहेको अवस्थामा 36.24% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसडब्ल्युबिबिएल। यस कम्पनीको इपिएस 65.69 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 285.46 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल अलिकति बढी देखिन्छ, 4.38% र यस कम्पनीले बोनस दिन चाह्यो भने 35.95% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ डिडिबिएल। यस कम्पनीको इपिएस 61.73 रुपियाँ रहेको छ भने यस कम्पनीको बुक भ्यालु 211.96 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 0.92% रहेको छ र यदि यस कम्पनीले तपाईहरूलाई बोनस दिन चाह्यो भने राष्ट्र बैङ्कको सर्कुलर अनुसार 34.38% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसएमएफपिएस। यस कम्पनीको इपिएस 60.73 रुपियाँ रहेको छ र यस कम्पनीको बुक भ्यालु 172.72 रुपियाँ रहेको छ र यस कम्पनीको एनपिएल 0.68% रहेको छ र यदि यस कम्पनीले बोनस दिन चाह्यो भने 33.79% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एलएलबिएस। यस कम्पनीको इपिएस 60.36 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 213.83 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 3.27% रहेको छ। यदि यस कम्पनीले राष्ट्र बैङ्कको सर्कुलर अनुसार बोनस दिन चाह्यो भने 33.84% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसएबिएसएल। यस कम्पनीको इपिएस 55.49 रुपियाँ रहेको छ भने यस कम्पनीको बुक भ्यालु 162.13 रहेको छ र यस कम्पनीको एनपिएल 2.25% रहेको छ। यदि यस कम्पनीले बोनस दिन चाहेको अवस्थामा 31.92% दिनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एनयुबिएल। यस कम्पनीको इपिएस 54.23 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 265.25 रुपियाँ रहेको छ भने यस कम्पनीको एनपिएल 4.11% रहेको छ। एनपिएल अलिकति बढी हो भने यस कम्पनीले बोनस दिन चाहेको अवस्थामा
तपाईहरूलाई 31.42% दिनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ युएसएलबी। यस कम्पनीको इपिएस 53.92 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 170.38 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.12% रहेको छ। यस कम्पनीले यदि बोनस दिन चाहेको अवस्थामा 31.30% दिनेछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ जिआइएलबी ग्लोबल आइएमई लघुवित्त कम्पनी। यस कम्पनीको इपिएस 52.73 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 180.02 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.66% रहेको छ। यदि यस कम्पनीले बोनस दिन चाह्यो भने तपाईहरूलाई 30.83% दिनेछ। अब अर्को नम्बरमा रहेको छ एसएमबी कम्पनी। यस कम्पनीको इपिएस 50.30 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 178.93 रुपियाँ रहेको छ भने यस कम्पनीको एनपिएल अलिकति बढी देखिन्छ, 4.48% रहेको छ। यस कम्पनीले यदि तपाईहरूलाई बोनस दिन चाह्यो भने 29.87% दिनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एएलबिएसएल। यस कम्पनीको इपिएस 47.60 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 164.94 रुपियाँ रहेको छ भने यस कम्पनीको एनपिएल 3.80% रहेको छ। यदि यस कम्पनीले राष्ट्र बैंकको सर्कुलर अनुसार बोनस दिन चाह्यो भने 28.80% दिन सक्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ एमएमएफटिबी कम्पनी। यस कम्पनीको इपिएस 46 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 179.38 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 1.79% रहेको छ भने यस कम्पनीले तपाईहरूलाई डिभिडेन्ड दिन चाहेमा 28.17% दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ साधना लघुवित्त। यस कम्पनीको इपिएस 45.57 रहेको छ। त्यसैगरी यस कम्पनीको बुक भ्यालु 152.29 रहेको छ। यस कम्पनीको एनपिएल 2.02% रहेको छ भने यदि यस कम्पनीले बोनस दिन चाहेको अवस्थामा 28% बोनस दिन सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ मेरो माइक्रो फाइनान्स। यस कम्पनीको इपिएस रहेको छ 44.72 रुपियाँ। यस कम्पनीको बुक भ्यालु 163.12 रुपियाँ रहेको छ भने यस कम्पनीको एनपिएल 3.78% रहेको छ। यदि यस कम्पनीले बोनस चाहेको अवस्थामा 27.67% हामीहरूले यस कम्पनीबाट बोनसको आश गर्न सक्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ एमएसएलबी। यस कम्पनीको इपिएस 43.78 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 210.75 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.09% छ। यस कम्पनीबाट हामीहरूले 27.29% को बोनसको आश गर्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसएलबिएस। यस कम्पनीको इपिएस 42.58 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 200 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 3.32% रहेको छ। यस कम्पनीबाट हामीले 26.82% को बोनसको आश राख्न सक्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसएनएलबी। यस कम्पनीको इपिएस 41.51 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 162 रुपियाँ 67 पैसा रहेको छ। यस कम्पनीको एनपिएल 3.80% रहेको छ। यस कम्पनीबाट हामीले 26.40% को बोनसको आश राख्न सक्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ ओमी लघुवित्त। यस कम्पनीको इपिएस 38.97 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 171.57 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.08% रहेको छ। यस कम्पनीबाट हामीले 25.39% बोनसको आश राख्छौँ। अर्को कम्पनी रहेको छ समता लघुवित्त। यस कम्पनीको इपिएस 37.94 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 161.43 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.83% रहेको छ। यस कम्पनीबाट हामीहरूले 24.79% बोनसको आश राख्न सक्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसएलबिबिएल कम्पनी। यस कम्पनीको इपिएस 37.52 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु 150.42 रुपियाँ रहेको छ। यस कम्पनीको एनपिएल 2.63% रहेको छ। यस कम्पनीबाट हामीले 24.42% बोनसको आश गर्न सक्छौँ। त्यसैगरी अर्को कम्पनी रहेको छ एनएलबिबिएल। यस कम्पनीको इपिएस 36.92 रुपियाँ रहेको छ।
यस कम्पनीको बुक भ्यालु ₹228.63 रहेको छ। यस कम्पनीको एनपिएल अलिकति बढी छ, 4.36%। यस कम्पनीबाट हामीले राष्ट्र बैङ्कको सर्कुलर अनुसार 24.58% बोनसको आश राख्न सक्छौँ र यो कम्पनीहरूले यति नै बोनस दिन सक्छन् भनेर ठ्याक्कै भनिएको भने होइन। यी कम्पनीको क्षमता यति छ र यतिसम्म दिन सक्छन् भनेर हामीले अनुमान मात्र गरेका हौँ, चौथो त्रैमास रिपोर्टलाई आधार बनाएर। र यी कम्पनीहरूको अडिट गरेको रिपोर्ट आउन बाँकी नै छ र अडिट गरेको रिपोर्ट आइसकेपछि यति नै दिन सक्छन् भनेर हामीले भन्न सक्छौँ। नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही जिज्ञासाहरू प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारी दिने भिडियो अवश्य पनि लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।